केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड कैफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, ऋषि रोड, नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, अपोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। ओलेगाउँ मूल साक्योङ 1 पेदुङ निवासी अग्निपीडित प्रकाश विश्वकर्माको परिवारलाई गोर्खा दुःख निवारक सम्मेलनको एक टोलीद्वारा गरियो सहयोग प्रदान। तकदाह टिस्टा भ्यालीका युवाहरू भए गोरामुमुमा सामेल। मिरिकको जनताले टिएमसीलाई सघाएकोले नै मिरिकका जनताले धेरै सहुलियत प्राप्त गरिरहेको एलबी राईको भनाई। आगामी विधानसभामा पहाडका 3वटा सिटबाट टिएमसीले जित्ने राईको दाबी। दमाई विकास बोर्डद्वारा होम्स सार्वजनिक भवनको गरियो शिलान्यास। अनि डुवर बस्तीमा नृत्य प्रतियोगिता सम्पन्न। गत 14 फरवरीको दिन घर जलेर खरानी भएको ओली गाउँ मूल साक्योङ 1 पेदोङ निवासी प्रकाश विश्वकर्माको परिवारलाई आज गोर्खा दुःख निवारक सम्मेलनको एक टोलीद्वारा घटनास्थलमा पुगी सहयोग प्रदान गरिएको छ। कालेबुङ खण्ड 2 पेदोङ अन्तर्गत ओली गाउँ मूल साक्योङ 1 मा गत 14 फरवरीको दिन प्रकाश विश्वकर्माको घर दिउँसै जलेर खरानी भएको थियो। त्यहाँदेखि यहाँबाट सिधै गयो चाहिँ हाम्रो रुम यतापट्टि थियो। अनि यतापट्टि रुम हुँदाखेरि चाहिँ उसले लुगा पट्याउनु जाँदाखेरि चाहिँ सोफाको लुगा चाहिँ भित्र देखेछ। अनि यहाँ चाहिँ कसले हो, नानीहरू के गर्यो भनेर चाहिँ अन्त सोफा हेर्नु आउँदा चाहिँ यहाँ सोफामा चाहिँ आगो लागिराखेको देखेछ। अन्त मेरो मिसेस अन्त यहाँ गएर चाहिँ छोरीलाई बोलाएर आउँदा नआउँदै यताबाट माइला भाइ झर्दा नझर्दा चाहिँ आगो चाहिँ एकैचोटि बढिहाल्यो। अन्त कसरी लाग्यो, कहाँबाट लाग्यो, त्यो केही पत्तै लागेको छैन। यति मात्रै पैसाहरू पनि तान्नु पाएको, अरू चाहिँ तान्नु सकेन। पैसाहरू पनि 500 रुपियाँको नोटहरू पनि पुरै डढिराखेको छ। यस्तो भइरहेको छ। पैसा यति चाहिँ तान्नु सके केटाहरूले, अरू चाहिँ सकेन तान्नु। आफूले लगाएको लुगा बाहेक केही बचाउन नसकेको उक्त विश्वकर्मा परिवारलाई सहयोग प्रदान गर्न आज गोर्खा दुःख निवारक सम्मेलनका एक टोली पेदोङ पुगेको थियो। सम्मेलनका सचिव पीके प्रधानको अगुवाईमा गएका उक्त टोलीले पीडित परिवारलाई एउटा लुगा राख्ने दराज गोदरेज सँगै 5000 रुपियाँ प्रदान गरेको छ। खामदुङ समाज कल्याण सङ्घका अध्यक्ष ऋषिराज राई, सचिव सरोज प्रधान अनि मुख्य सल्लाहकार किरण प्रधानको विशेष सहयोगमा सो सम्मान प्रदान गरिएको छ। यो सम्मेलनको ठुलो एमाउन्ट सकेन, सानो एमाउन्ट गोर्खा दुःख निवारक सम्मेलन कालिम्पोङ उहाँहरूलाई हामी परिवारको तर्फबाट साथै खामदुङ समाज कल्याण सङ्घ अनि साक्योङवासीको तर्फबाट यो दुःख घडीमा यहाँहरूले जुन चाहिँ सहयोग गरिदिनु भयो अघि, यसमा हामी मुरी त यहाँहरूलाई हामी धन्यवाद चढाउँदछौँ। जब जब पनि कसैलाई दुःख पर्छ तब गोर्खा दुःख निवारक सम्मेलनले सहयोग गर्ने गरेकोले नै आज यो सहयोगको कार्यक्रम गरिएको सम्मेलनका सचिव पीके प्रधानले बताएका छन्। त्यसै पनि हामी गोर्खा दुःख निवारक सम्मेलनको एउटा दायित्व बनिन्छ। यस्तो जग्गामा हामी तुरन्त गएर हामीले के दिन सक्छौँ, यथाशक्ति हो होइन, त्यो दिन सक्छौँ भन्ने हामीले हिजो एकदमै इमर्जेन्सी मिटिङ राख्यौँ। हाम्रो प्रेसिडेन्टहरू बाहिर हुनुहुन्छ, इमर्जेन्सी मिटिङ राखेर होइन आज जो उहाँलाई इमिडिएट के जरुरत छ त्यो हिसाबले हामीले जो आज निर्णय लियौँ। अनि किरण यहाँको भाइको बराबर हामीले
पुरा यहाँको ग्राउन्ड रियालिटी के हो त्यो हामी थाहा लाग्यो। उहाँबाट हामी जानकारी पायौँ र उहाँ जरुरत के छ उहाँलाई इमिडिएटली लत्ता कपडा रासिन पानी भन्दाखेरि चाहिँ उहाँको माध्यमबाट चाहिँ तपाईँहरूले पनि यो भन्नुभएको थियो मेरो लुगाफाटा राख्ने जग्गाहरू छैन र त्यसले गर्दाखेरि चाहिँ एउटा कुनै लुगा राख्ने जग्गा चिज पायो भने चाहिँ सायद राम्रो हुन्छ होला भन्ने तपाईँको पनि चाहना रहेछ र हामीले नै हिजो कमिटीले डिसिजन गरेर चाहिँ एउटा के अरे सानो गोदरेज तपाईँहरूलाई यो वर्तमान स्थितिमा जुन किसिमको तपाईँलाई सङ्कट आएको छ त्यसलाई चाहिँ अलिकति भए पनि समाधान होस् भन्ने उद्देश्यले हामीले यो टिम आएर यो गोदरेज लिएर तपाईँलाई आज दिनेछौँ। र आजको यस कार्यक्रममा सम्मेलनका कोषाध्यक्ष अनिता भुसाल, सहसचिव नरेन्द्र तामाङ, कार्यकारी सदस्यहरू सोनाम टी भुटिया अनि दिलीप भुजेल पनि उपस्थित रहेका थिए। तकदा टिस्टा भ्याली समष्टि अन्तर्गत बडा पुबुङबाट युवाहरूले गोरामुमोमा सामेल भएको जानकारी विज्ञप्ति जारी गर्दै दिएका छन्। गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको कार्यालय चौरस्तामा बसेको साङ्गठनिक सभामा युवाहरूले समर्थन जनाउँदै वर्तमान राजनैतिक विषयहरू लिएर व्यापक चर्चा परिचर्चा पनि गरेका छन्। नयाँ युवाहरूलाई खदा लगाएर स्वागत जनाउँदै दलीय झण्डा अजय एडवर्डको बाहुलीबाट प्रदान गरिएको थियो। आउँदो दिनहरूमा उहाँलाई हामी साथमा साथ काँधमा काँध मिलाएर हामी हाम्रो आफ्नो 110% दिएर उहाँलाई साथ दिनेछौँ र उहाँले पनि हामीलाई आशा छ हामीलाई त्यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने हामी उहाँप्रति धेरै आभार व्यक्त गर्दछौँ। दार्जिलिङ हिल टिएमसी अध्यक्ष एलबी राईले आज जनतासँग सम्पर्क कार्यक्रम अवधि आफ्नो वक्तव्य पेश गर्दै मिरिकको जनताले पार्टीलाई केही दिएको थियो र नै आज मिरिकको जनताले राज्य सरकारबाट सहुलियत प्राप्त गर्न सकेको बताउँदै अब दार्जिलिङ, खर्साङ अनि कालेबुङको जनताले पनि पार्टीलाई केही योगदान पुर्याउने समय आएको बताउँदै यसपालि पहाडको 3वटा विधानसभा क्षेत्रबाटै टिएमसी उम्मेदवारलाई जिताएर पठाउने ठोकुवा पनि गरेका छन्। हामीलाई हाइकमान्डले हामी एक्लै लड्छौँ नि, तर हामीलाई मतलब हाइकमान्डले अहिले हामीहरू हाइकमान्डसँग हामी त यहाँ त एउटा डिस्ट्रिक्ट कमिटी मात्रै हो, हाम्रो त सेन्ट्रल कमिटी अलग छ। सेन्ट्रल कमिटीको निर्देश त पालन गर्नु पर्यो। आज एकजना म सिपाही हो र सिपाहीले कमान्डरको आदेश नै मानेन भने त्यो सिपाही भएन नि। मेरो ड्युटी म एउटा सिपाहीको जे ड्युटी हुन्छ त्यो गर्ने हो। मलाई हाइकमान्डले जे निर्देश दिएको हुन्छ त्यहाँनिर बस्नु। यदि मलाई आज आगोमा आम फाल्ने हो, हिउँमा आम फाल्ने हो, हिउँमा आम फाल्ने हो। मतलब एलायन्स त आज हामी विनय अनितसँग पनि छौँ र विमल गुरुङसँग एलायन्स छ र यो चाहिँ मतलब डाइरेक्सन चाहिँ मतलब हामीलाई हाइकमान्डले जे निर्देश दिएको हुन्छ हामी त्यो गर्छौँ। मिल्नु नमिल्नु उहाँहरूको उस हो, तर हाम्रो मतलब जिम्मेवारी चाहिँ यदि कसैसँग पार्टीसँग मिल भन्छ भने हामी मिल्ने हाम्रो दायित्व हो। बट एलबी राईको सोचाइ के छ अहिलेको लागि? अब यहाँ सुन्नुहोस्, तपाईँलाई हिजोको मतलब एक्ज्याक्ट सर्वे रिपोर्टले अहिलेसम्मको सर्वे रिपोर्टले कुनै नेसनल पार्टीलाई देखाएको थिएन कि दार्जिलिङमा जित्छ भनेर। हिजोको सर्वे रिपोर्टले के देखाउँदैछ भनेदेखि दार्जिलिङ डिस्ट्रिक्ट 3टा सिटमा एउटा टिएमसी आउँदैछ भनेर। यो सायद मेरो हिसाबले मेरो दार्जिलिङ कि कुनै पनि 3टा सिटमा एउटा सिट त्यो उहाँहरूले तोक्नु भएको छैन, तर उहाँहरूको सर्वे रिपोर्टले बताउँदैछ कि एक सिटमा टिएमसीले जित्छ भनेर। त मेरो दाबी छ म हिल टिएमसीको अध्यक्षको 3वटा सिट हामी जित्छौँ भनेर। दमाई समाज घरको आज विभिन्न बोर्डका अध्यक्षहरूको उपस्थितिमा एक कार्यक्रम बीच होम्समा शिलान्यास गरिएको छ। दमाई विकास बोर्ड मार्फत बनिने समाज भवनको आज बोर्ड चेयरम्यान गङ्गासागर पञ्चकोटी अनि विभिन्न बोर्डको अध्यक्षहरूको उपस्थितिमा कार्यक्रम बीच शिलान्यास गरिएको हो। स्थानीय होम्स ब्लक B2 मा बनिने उक्त भवनको लागत 9 लाख रहेको छ भने उक्त समाज घर निर्माणको निम्ति क्षेत्रवासी अशोक कार्कीडोलीले आफ्नो जमिन दान गरेका छन्। सम्पन्न शिलान्यास कार्यक्रममा दमाई समाजका अध्यक्ष अनिल कार्कीडोली, सचिव रञ्जन सुनाम, उपाध्यक्ष पारस मोथे, बुद्धिमान सुन्दास, बुधन बागदास, विनोद दर्नाल, दमाई विकास बोर्डका अध्यक्ष गङ्गासागर पञ्चकोटी, कामी विकास बोर्डका अध्यक्ष केबी बराइली, मगर विकास बोर्डका अध्यक्ष नवीन थापा मगर लगायत अन्यको उपस्थिति रहेको थियो। यस क्षेत्रमा विभिन्न कार्यक्रम गर्न असुविधा भइरहेकोले उक्त भवनको आवश्यकता रहेको, यसैले दमाई विकास बोर्डको मार्फतबाट उक्त भवन निर्माण हुन लागेको दमाई विकास बोर्डका अध्यक्ष गङ्गासागर पञ्चकोटीले बताएका छन्। र यो चाहिँ डाक्टर ग्राम सोसमा नै
200 जस्तो घर हाम्रो दमाई कम्युनिटीको छ र उहाँहरूको कतिवटा बिहाबटुल अब मतलब कतिवटा समस्या मिटिङ गर्ने कार्यक्रम गर्ने एकदमै समस्या थियो र त्यो समस्यालाई उहाँको 16 जब भोट भयो 16मा त्यहाँदेखि उहाँको डिमान्ड थियो तर हामीले फन्डिङको कारणले गर्दाखेरि गर्न सकिरहेको थिएनौँ। यसपालि चाहिँ अलिकति हामीले बचाएर यो कम्युनिटी हल यहाँ निर्माण गर्न गइरहेको छौँ। यो सम्पूर्ण यो समुजवासीकै निम्ति एउटा ठुलो उपलब्धि हुनेछ उहाँहरूको समस्याको समाधान हुनेछ र यसलाई यो 2टा फेज भएर काम हुँदैछ। यो फर्स्ट फेजमा तपाईँको 4.5 लाखको फर्स्ट फेजमा काम हुँदैछ र सेकेन्ड फेजमा फेरि 4.5 लाखको काम हुँदैछ र मोटामोटी 9 लाखको काम यहाँ हुन्छ। र आजको दिन हाम्रो होम्स दमाई समाजलाई दमाई विकास बोर्ड मार्फत जुन एउटा समाज घर प्रदान गरिदिनु भयो त्यसको लागि चाहिँ हामी सम्पूर्ण होम्स दमाई समाजको सदस्यवर्ग दमाई परिवार जति पनि छौँ र विशेष हामीहरू पश्चिम बङ्गाल सरकार साथै दमाई विकास बोर्डका चेयरम्यान श्रीमान गङ्गासागर पञ्चपट्टीज्यूलाई चाहिँ हृदयदेखि नै हामीहरू धन्यवाद टक्राउँछौँ। लोअर बङबस्तीमा सार्वजनिक सरस्वती पूजासँगै नृत्य प्रतियोगिता सम्पन्न गरिएको थियो। लोअर टारीगाउँ चोकपुर सार्वजनिक पूजा आयोजक समितिको आयोजनामा माता सरस्वतीको पूजा आराधनासँगै 12 वर्ष मुनिका नानीहरूलाई लिएर नृत्य प्रतियोगिता सम्पन्न गरिएको थियो। कार्यक्रममा विनय खेमा केन्द्रीय सदस्य तथा समष्टि महासचिव भुवन पिखनाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा टारीगाउँ ग्राम सुधार समितिका उपसभापति लीलाप्रसाद भण्डारी, शिक्षक भानुभक्त भण्डारी लगायत अन्यको उपस्थिति रहेको थियो। यस कार्यक्रममा निर्णायकको रूपमा मनिका भण्डारी, प्रशान्त भण्डारी, राजु भण्डारी, कैलाश खड्गा रहेका थिए। आयोजक समितिको सञ्जय राई बुद्ध सुब्बाको पहलमा यो वर्ष रेली खोला नजिक सुदूर गाउँमा नानीहरूको प्रतिभा खोजी निकाल्ने उद्देश्य लिएर गरिएको कार्यक्रमको मुख्य अतिथि भुवन पिखनालले सराहना गरेका छन्। विभिन्न सङ्घ संस्थाका कलाकारहरूले रोचक प्रस्तुति दिएर मनोरञ्जन प्रदान गरेका थिए। विभिन्न सङ्घ संस्थाका कलाकारहरूले रोचक प्रस्तुति दिएर मनोरञ्जन प्रदान गरेका थिए। यसरी नै लोअर गैरीगाउँमा नृत्य प्रतियोगिता सम्पन्न गरिएको थियो। लोअर गैरीगाउँ पूजा सञ्चालन समितिको आयोजनामा सम्पन्न उक्त नृत्य प्रतियोगितामा स्थानीय अग्रज भक्तिप्रसाद दाहाल विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। उनीसित गैरीगाउँ प्राथमिक पाठशालाका प्रधान शिक्षक विकास काफ्ले, पूर्व प्रधान शिक्षक लीलाप्रसाद भण्डारी, पूर्व शिक्षिका पवित्र अधिकारीका साथ पूजा सञ्चालन समितिका अध्यक्ष टेकेन्द्र अधिकारी, सचिव सुभाष राई, सहसचिव रोहिता अधिकारी, कोषाध्यक्ष अविनाश राई लगायत स्थानीय अग्रजहरूको उपस्थिति रहेको थियो। प्रतियोगितामा वरिपरिका 12 वर्ष मुनिका नानीहरूले सहभागिता जनाएका थिए। निर्णायक मण्डलीमा गोविन्द भुजेल, गायत्री दाहाल अनि मनिका भण्डारी रहेका थिए। उक्त प्रतियोगितामा रक्षा रेग्मी प्रथम, अतिथि भण्डारी दोस्रो अनि बिपिका खनाल तेस्रो बनेका थिए। विजेता अनि उपविजेतालाई मुख्य अतिथि तथा अन्य अतिथिहरूको बाहुलीबाट पारितोषिक नगद राशिसितै सम्पूर्ण प्रतियोगीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रमबीच आयोजक समितिले गैरीगाउँ प्राथमिक पाठशालाका पूर्व शिक्षक लीलाप्रसाद भण्डारी अनि पूर्व शिक्षिका पवित्र अधिकारीलाई सम्बर्धना पनि जनाएको थियो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। ओलेगाउँ मूल साक्योङ 1 पेदुङ निवासी अग्निपीडित प्रकाश विश्वकर्माको परिवारलाई गोर्खा दुःख निवारक सम्मेलनको एक टोलीद्वारा गरियो सहयोग प्रदान। तकदाह टिस्टा भ्यालीका युवाहरू भए गोरामुमुमा सामेल। मिरिकको जनताले टिएमसीलाई सघाएकोले नै मिरिकका जनताले धेरै सहुलियत प्राप्त गरिरहेको एलबी राईको भनाई। आगामी विधानसभामा पहाडका 3वटा सिटबाट टिएमसीले जित्ने राईको दाबी। दमाई विकास बोर्डद्वारा होम्स सार्वजनिक भवनको गरियो शिलान्यास। अनि लोअर बमबस्तीमा नृत्य प्रतियोगिता सम्पन्न। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। जमिन बिक्रीको सूचना। 6 डेसिमल जमिन बाटोको छेउमै लोअर दलपचन्द 15 माइल एस टर्निङको छेउ कालेबुङमा बिक्रीको निम्ति उपलब्ध रहेको छ। इच्छुक महानुभावले झट्टै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 8348675537। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ विकास प्राइमेरी स्कुल गुम्बाहट्टा निवासी स्वर्गीय इन्द्र रुचालको गत 6 फरवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 18 फरवरी 2021 बिहीबारको दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ।
तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनित रूपेश रुचाल, रोहित रुचाल छोराहरू दीपा रुचाल बुहारी, रोशना घिमिरे, सावन घिमिरे छोरी ज्वाइँ, साकार घिमिरे, अभिनन्दन रुचाल नातिहरू, सुरञ्जली रुचाल नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। I know you hate me, but I still love you. ग्लोरी मिडिया प्रोडक्सनको प्रस्तुति दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ द रियलिटी आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, सबीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी शो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612। जसलाई मनमुटुमा सजाएको हुन्छ नि उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु। हजुर एस्तरको पापा हुनुहुन्छ? ज्यू, तपाईलाई चिन्न सकेन नि? हजुर म एस्तरको हस्बेन्ड। फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु। सानो कुरो मैले घर छोड्नु चाहिँ हुन्थेन। होस् जान्न, किन झोक्न हो। चर्चमा राम्रोसँगले हेल्प गर्नु ल। हामीले वहाँकै आज्ञा मान्नै पर्छ, जीवन वहाँकै इच्छामा सफल हुन्छ। तर जति नै भावनामा डुबे पनि यथार्थ बनेको यथार्थ नै हुन्छ रहेछ। सबै व्यर्थ रहेछ, आफैले चाहे चाहिँ कहाँ हुँदो रहेछ। कलावती मेडिकल स्टोर्स, जहां गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324 54001, 9933 33 33 43 अनि 8967 77 67 77। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनेन्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC,
स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ
मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552 256 285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।